वर्षा शुरू भएसँगै मुसिकोट नगरपालिका वडा नम्बर 5 स्थित डाङडुङे बस्ती पहिरोको जोखिममा परेको छ। लगातारको वर्षाका कारण साता अघि बस्ती नजिकै ठूलो पहिरो गएपछि बस्ती जोखिममा परेको हो। पहिरोको कारण यस बस्तीमा स्थानीय रूपमा बसोबास गर्दै आएका 14 घर जोखिममा र 4 घर उच्च जोखिममा परेका छन्। सबभन्दा ठूलो चाहिँ यो पानीको समस्या आइदियो, अनि त्यसपछि बाटाको, अनि किनभने जग्गा लग्यो अब यतातिर घर पनि लग्ला भन्ने अब जोखिममा छ। अनि अब हामीलाई चाहिँ जसो तसो भए पनि अब यो ढल निकास र अनि आवाजको लागि चाहिँ बाटो चाहियो। पहिरोले खेतीयोग्य जमिन बगाउँदा स्थानीयलाई गाँस बाँसको समस्याले पिरोलेको छ। पहिरोले खानेपानीको पाइप, सिँचाइ कुलो, विद्युत र मुसिकोट खलङ्गा र भण्डारी कार्ड जोड्ने सडक समेत भत्काएको छ। हामीहरूलाई यहाँ बाटोको समस्या भयो, एउटा बाटोको समस्या भयो, अर्को पानी ढल निकास नभएर झन् समस्या भएछ। मुसिकोट नगरपालिकाले भने नगरपालिकाभित्रका सबै पहिरो प्रभावितहरूको समस्या समाधानका लागि आवश्यक योजना बनाएको बताएको छ। पहिरो प्रभावितका लागि तत्काल 5,000 दीर्घकालीन बस्ती व्यवस्थापनका लागि सोचिरहेको नगरपालिकाले जनाएको छ। हाम्रो तर्फबाट हामीले राहत स्वरूप 5,000 हामीले चाहिँ नगदको रूपमा उपलब्ध गराउँछौँ भने हामीले 25,000 विपद व्यवस्थापन समितिले निर्णय गरेर आर्थिक सहयोग हामीले उपलब्ध गराउँछौँ तत्कालको लागि। र अब दीर्घकालीन व्यवस्थाको लागि हामीले बस्ती अर्को ठाउँमा व्यवस्थापन गर्नुपर्ने हो कि या त के आवश्यक हो त्यसलाई चाहिँ हामीले अगाडि बढाउने कुरा हामीले चाहिँ गरेका छौँ। वर्षा सुरु भएपछि रुकुम पश्चिमका विभिन्न स्थानमा साना ठुला पहिरो जाने क्रम बढेको छ। जथाभावी डोजरबाट सडक खन्दा वर्षेनी वर्षातमा पहिरोको जोखिम बढेको हो। पहिरोको जोखिम कम गर्ने दीर्घकालीन योजनासँगै पहिरो गइसकेपछिका राहत तथा उद्धारका कार्यमा तीनै तहका सरकारहरूबाट ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।